पासाङ सर त गयो कि माथि, पासाङ सरले भन्दाखेरि त पुरा अप्ठ्यारो छ, सक्दैन रहेछ भन्दैछ भन्नु चाहिँ, पुरा अप्ठ्यारो छ अरे। बिसाइरहेको रहेछ हुनु पनि, अप्ठ्यारै रहेछ नि। अप्ठ्यारो रहेछ, अबे अप्ठ्यारो रहेछ नि यो साँच्चै नै। रहेछ यो गिभअप गर्ने बेला भयो सर यो, ह गिभअप गर्ने बेला भयो नि यो त अन्त। आम्मामामा अफरोडिङ गर्नेहरूलाई चाहिँ ठिक रहेछ यो बाटो है सर। हिमालयन अब यो त खासमा पुरानै रोड हो कि, नयाँ रोड चाहिँ उमाथि देखिन्छ, त्यो चाहिँ मलाई चाहिँ अप्ठ्यारै छ जस्तो लाग्दैछ। माथि हेर्नुहोस् न साथीभाइ, हो कस्तो दामी छ नि, हेर्नुहोस् त हो। अप्ठ्यारो तपाईँहरूले जति यहाँ क्यामेरामा हेर्दा त्यस्तो रफ देख्दैन है, तर बाटो चाहिँ पुरा रफ छ यहाँ चाहिँ। सर गइहाल्नुहोस्, अप्ठ्यारो सर। ऊ माथि बिसाउनुहोस् न त्यो प्लेनसम्म, एक नम्बर लाउनु सर, एक नम्बर। हौ त्यहाँ रोक्नु सर, है अब जुम है साथीभाइ, ऐट ऐट अफ रोडिङ त मजा हेर्दैछ सरले त।
बिस्तारी हिँड्नुहोस्। सर तपाईँ नि सर यतै बस्नुहोस्, ऊ यहाँ बस्नुहुने कि यहाँ बस्नुहुने? अँ म माथि पुगेर आउँछु ल। अँ अब सरलाई बेसी उयो नगरौँ किनभने उहाँको नयाँ बाइकलाई बेसी उयो है डक्टी नदिउँ। म चाहिँ अलिकति माथिसम्म जान्छु, लेट्स सी कस्तो हुन्छ। नयाँ बाइक माया लाग्यो नि मलाई पनि। बाटो त खास रहेछ अफ रोडिङको लागि साथी हो, को आउन चाहन्छ यहाँनिर अफ रोडिङ इज भेरी गुड। यो त सायद नयाँ खनेको हो कि बा। उँभो कस्तो छ बाटो? अँ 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 बाइक आउँछ यता। अँ हो र माथि छ बाइकहरू। हँ माथि छ कसैको बाइकहरू, बाइकवालाहरू छैन है? नाम्चीबाट त्यहाँ बाटो त राम्रो छैन होला उकालो त। अँ अँ हो र भाइ उयो ढुङ्गा हटाइदियो त, त्यही एउटा हटाइदियो त। ऊ होइन होइन त्यो सानो औ त्यो अँ गाडीहरू कुन चाहिँ गाडी गयो यहाँ? अँ
एरिया। साह्रो पऱ्यो साथीभाइहरू, जग्गा जग्गा त दाजु बाटो कस्तो छ उकालो? अनि छिटो छिसोले छ अन्त कहाँसम्म माथिसम्म जान्छ टुप्पोसम्म जानु जान्छ न हेर्दै जानुहोस् उतल जतिको अप्ठ्यारो छ होइन त्यति अप्ठ्यारो छ। म त त्यसै घुम्नु मात्रै आएको यो नयाँ बाटो हेर्दै होइन नाम्ची अन्त कहाँ छ त्यही अब कहाँसम्म चाहिँ छ बाटो त्यसै मजा गर्नु आएको दाजु भन्दाखेरि। ए हजुर हजुर तपाईँहरूको नि पहिला चाहिँ तपाईँ कम्युनिटी रोडको हो भने नाली चाहिँ सफा गर्नुपर्छ रोडको चाहिँ त्यो एउटा चाहिँ होइन त्यो माथि यो त्यो एउटा खोप आउने र यो रोड गाडी चाहिँ एउटा खोप भन्छ नि जोडेको छैन रहेछ त्यहाँसम्म पुगेर म फर्केँ। ए त्यहाँसम्म जान्छ होला बाइक? बाइक त तपाईँको कि छिर्छ उता रोड छ अन्त यहीँनिर कस्तो रहेछ यस्तो खाडा बस्यो हुन्छ नि आयो आयो उकालो त गइँदैछ साथी हो ओह्रालो चाहिँ कसरी जानुपर्ने हो ए उयाँ रहेछ नि त नयाँ रोड चाहिँ सक्छ कि त है नयाँ रोड न्यू रोड यहाँ त अप्ठ्यारो होला है फेरि हेर्नुहोस् न साथीभाइहरू यहाँसम्म चाहिँ आइपुगेको छु है यो नयाँ रोडको सुरुवात भयो अनि तपाईँले यहाँ हेर्दा फेरि भिडियोमा त्यस्तो खतरा देख्दैन तर अब अलिकति ठुल्ठुलो ढुङ्गाहरू है यस्तो खालके रोडहरू छ अनि यहाँबाट मैले यो रोड आउने चाहिँ पहिल्यैदेखि निर्णय गरेको थिएँ क्या आउँछु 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 भनेर यहाँबाट किनभने हाम्रो छुबा स्कुलहरू देख्छ है ऊ पर यो दिस इज छुबा एरिया
यो एरियाहरू चाहिँ, अनि त्यही त मजाको देख्दै रहेछ यहाँबाट भ्यूहरू चाहिँ। अनि हेरौँ अब आजै म अलिक माथि जान्छु, कहाँसम्म पुग्न सक्ने रहेछ हेरौँ है साथी हो। ए साथी हो, रोड सर साथी हो भन्नु पनि दिँदै छैन त, रोड चाहिँ हरेस लाग्दो चाहिँ रहेछ रन चाहिँ। यहाँबाट त हुन्छ क्या, यहाँहरू त अप्ठ्यारो छ त। हजुर हजुर, अप्ठ्यारो छ माथि, छिराउँछु भनेर लिएको कि, हेरौँ अब। आमामामा कुकुर पनि कुद्दै त हुँदैछ, 500 अफ रोड चाहिँ खास भयो आज चाहिँ। अन्त यो त डोजर एकैपल्ट खनेर गएको बाटै रहेछ नि त हुन चाहिँ। पुग्न आँटे है साथी हो जस्तो पनि लाग्दैछ, किनभने डाँडाको लेभल आउँदैछ नि माथि। आयो हो
आम्मामामा उफ, यहाँसम्म त आएँ है, धेरै माथि आएन आम्मामामा। साथी हो, एउटा मजाको जग्गामा आयो, यहाँबाट तपाईँलाई रमिता देखाइदिन्छु। अन्त बाटो चाहिँ साह्रै अप्ठ्यारो, यो नयाँ रोड हुनुको कारणले गर्दा नाली पनि छैन फेरि हो, तर मजा लाग्यो क्या, वर्थ राइडिङ भनौँ न एकदमै। अङ्कल, यहाँबाट कस्तो छ बाटो उकालो? यहाँ बाइक आएको यो बाटो? बाइक आएको यो बाटो? गएको छैन है? म कहाँसम्म टुङ्गिन्छ यो बाटो, त्यहीँसम्म जाउँ भनेको। कतिको टाढो छ यहाँदेखि? ए, यहाँ त तर अप्ठ्यारो रहेछ बाटो। अब त यस्तै अप्ठ्यारो होला। आयो हो, यहाँदेखि चाहिँ सक्दैन होला जस्तो लाग्यो, ट्राई पनि नदिने साथी हो, किनभने नि अलिक नसक्ला जस्तो लाग्यो है यहाँ समतलले, किनभने उमाथि ढुङ्गाको थाक रहेछ उमाथि कि। अन्त यो ढुङ्गाको थाक त कसरी अन्त खेताला लगाएर गऱ्यो भने हुँदैन अन्त। सो यहाँदेखि चाहिँ म जाँदिनँ, अब यो क्रस गर्न त झ्याम्पल उयो पुरा चाहिन्छ, झ्याम्पल फरुवा हो, यस्तो यो यत्रो यत्रो ढुङ्गाहरूबाट त होइन, यहाँबाट हुँदैन नि। एउटा साथी भए चाहिँ हुन्थ्यो होला यो पनि, साथी भयो भने चाहिँ भए चाहिँ हुन्थ्यो, विदाउट फ्रेन्ड इट इज नट पोसिबल। सो हेर्नुहोस् साथी हो, पर मेरो ड्युटी प्लेस देखेको छुबाहरू, त्यहीँबाट म यता हेर्ने गर्थेँ अन्त भन्ने गर्थेँ, यहाँनिर
म एक दिन जान्छु भनेर आज आए पनि आइपुगेर खुसी लाग्यो, तर अफसोस के लाग्यो भने यहाँदेखि म उकालो आँट गरिनँ। पुडे यस्तो पुडेले मलाई साथ दियो है यहाँसम्म। अन्त पुडेको पावर चाहिँ म मान्छु है, साथीभाइहरू जेसुकै भन्नुहोस् है, पुडेको पावर चाहिँ मान्छु म। हो कुनै दिन यो बाटो हिँड्नेछु। सो साथीभाइ, आजको ब्लग म यतिमै राख्न चाहन्छु है।